भन्नेहरू जाने हो म सक्छु झुलेर पनि जान्छु भएन यो कम्ता चाम्रो हुँदैन क्या छिपेको भए छैन काट्नु नआएन अस्ति मैले भित्र पल्टनमा पनि 3वटा यत्रै भाले त्यसै त हेर्दै गरे यस्तो देब्रे हातले काट्यो हुन्छ अब जानु पाउला छ त म त पाउनै हो नि बनाएर दिने हो यहाँ घरको चोर साहब पार न भान्जी म त पाउला पनि राम्रो खासै भान्जी पर्ने क्या गरिसक्यो तैँले भिडियो गरेर हेर्न खाएको थोरै बेला लगाएर आउँदैन जनाउँछु म अनार निकाल्नु के म त लगाएको पो त हड्डी मात्रै हुन्छ सिबले यस्तोको त नि भाइ भात खानु के भएर हुन्छ